मेडिकल कमन ट्रान्स इक्जामको फर्म भर्दाखेरि केहीजनाले केही किसिमका मिस्टेकहरू गरेका छन् अब त्यो मिस्टेक के रहेको छ फर्म भर्दाखेरि जस्तै केहीजनाले फर्म भरिसकेपछि त उनीहरूको के छ भने जुन कन्फर्मेसन फेरि डाउनलोड गर्नुपर्ने हुन्छ त्यो कन्फर्मेसन फेर डाउनलोड गर्दाखेरि त्यसमा होइन क्याटागोरी जुन हुन्छ त्यो क्याटागोरीमा कुनै किसिमको क्याटागोरी सिलेक्ट नगरिकनै अपलोड गरिदिएका छन् साथै केहीजनाले राष्ट्रिय परीक्षा पत्र नि अपलोड नगरिकनै फर्महरू अपलोड गरिदिएका छन् अब उनीहरूलाई के गर्नुपर्ने हुन्छ भने अब एमएससीले ए के गर्छन् भने म्यासेज पठाउँछ सबैजनाको मोबाइल नम्बरमा एउटा किसिमको म्यासेज पठाएको त्यो म्यासेजमा के हुन्छ भने तपाईँले आफ्नो जे मिस्टेक गर्नुभएको छ नि त्यो मिस्टेक दिएको हुन्छ यस्तो गरेर यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन यस्तो गरेर तपाईँले त्यसमा म्यासेज हेराउनेछ र त्यो म्यासेजमा होइन तपाईँले अब जे मिस्टेक गर्नुभएको छ त्यो मिस्टेक लेखेको हुन्छ साथै त्यसमा होइन अब मोडिफाई एन्ड सब्मिट अप्सनमा क्लिक गरेर अब फेरिदेखि सब्मिट गर्नको लागि भनेको हुन्छ त्यो फर्म होइन रिजेक्ट गर्दैन एकैचोटिमा तर फेरिदेखि सब्मिट गर्नको लागि भनेको छ जस्तै मेरो यहाँ के एउटा म्यासेज आएको छ भने तपाईँको फार्म क्याटेगोरीमा उल्लेख नभएको देखिएकालाई सूचना भिडियोमा उल्लेख गरे चाहिँ फार्म सब्मिट एन्ड मोडिफाई एन्ड सब्मिटमा क्लिक गरेपछि देखिने रक्षण समूह अनिवार्य टिक गरे पुनः स्वा, फार्म सब्मिट गर्नुहोला यो के को लागि भएको छ भने यस्तोको लागि भएको छैन जस्तै मैले यहाँबाट के गरेको छु भने फर्म सब्मिट गरिसकेको छु र फर्म सब्मिट गरिसकेपछि पनि के गरेको छन् भने फर्म अप्लाई गर्ने बेलामा तलनिर कुनै किसिमको कोटाहरू समूहहरू अप्लाई न सिलेक्ट नगरिकन सब्मिट गरिदिएका छन् उनीहरूको के गरेको छ भने क्याटागोरी जुन अप्सन हुन्छ कन्फर्मेसन पे डाउनलोड गर्दाखेरि त्यसमा क्याटागोरीको अप्सनमा केही पनि हेरिरहेको छैन न कुनै कोटा हेरिरहेको छ न कुनै किसिमको न ओपन हेरिरहेको छ अब उनीहरूलाई के गर्नको लागि हुन्छ भने त्यही कोटा फेरि सिलेक्ट गरेर अनि कोटाहरू त्यो सिलेक्ट गरेर अनि फेरिदेखि रिसब्मिट गर्नको लागि म्या त्यो म्यासेज आएको छ है अब त्यो हामीले रिसब्मिट कसरी गर्ने भने त्यसको लागि हामी भिडियो स्टार्ट गर्दैछौँ है त्यो रिसब्मिट कसरी गर्ने भने त्यसको लागि अब म भिडियो स्टार्ट गर्दैछु र र अब त्यो फर्म होइन सब फेरिदेखि सब्मिट कसरी गर्ने भने त्यसको लागि अब म के गर्छु भने आफ्नो डिस्प्लेमा जान्छु र डिस्प्लेमा गइसकेपछि एमएससी इन्ट्रान्स लेखेर सर्च गर्छु र इन्ट्रान्स डट एमएससी र यो फर्स्टमा आएको वेबसाइट जुन रहेको छ त्यसलाई ओपन गर्छु पहिला जसरी फर्म भर्ने बेलामा ओपन गर्नुभएको थियो त्यस्तै ओपन गर्नु होला त्यसपछि यहाँनिर लगइन भएको जुन अप्सन रहेछ त्यो लगइनमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँबाट आफ्नो आइडी दिएर फेरिदेखि के गर्नु होला पहिलाकै आइडी लगइन होला र लगइन गरिसकेपछि अब यहाँबाट फेरि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने यहाँबाट यो ड्यासबोर्डमा जुन रहेको अप्सन आएको छ नि रिजर्भेसन कोटाको यो रिजर्भेसनमा बा सबैजनाले क्लिक गर्नु होला रिजर्भेसनमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जति पनि अहिले कोटाहरू यहाँनिरबाट सेलेक्ट गर्नुभएको थियो जुन कोटाहरू त्यो कोटा हेराएको थियो हेराएको छ है जति मैले यहाँबाट यहाँबाट सबैजनाले होइन ओपेनमा सबैजना ले सेलेक्ट गर्नु होला है फर्म भर्दाखेरि पनि केहीजनाले त्यस्तो मिटेक गरेको छ है जतिजनाले यहाँबाट ओपेनमा सिलेक्ट गर्नुभएको छ नि ओपेनमा नि सबैजनाले सेलेक्ट होला र ओपन बाहेक यहाँबाट अब जुन जुन कोटाहरूमा तपाईँले आफ्नो फर्म भर्नु चाहनुहुन्छ त्यो कोटाहरू पनि सिलेक्ट गरिदिनु होला है एकचोटि मिस्टेक भयो अर्कोचोटिमा मिस्टेक नगर्नु होला है ओपन अनि त्यसपछि अब तपाईँको जुन कोटामा पर्छ त्यो कोटाबाट प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्नुभएको छ त्यो कोटा पनि सिलेक्ट गर्नु सेलेक्ट गरिसकेपछि अब यहाँनिरबाट के गर्नु होला भने यहाँ तलनिर जुन सेपको अप्सन लेखेको छ यो सेपमा क्लिक गर्नु होला र यो सेभमा क्लिक गर्नु होला सेभमा क्लिक गरिसकेपछि अब के हुन्छ भने यहाँनिर माथिनिर यहाँ एउटा अप्सन कर्नरमा हेर्न सक्नुहुन्छ हेर आएको छ सेभ हुँदैछ भनेर अब यो तपाईँको के हुन्छ भने सेभ भयो अब सेभ भइसकेपछि यहाँनिर के, के गर्नु होला भने एप्लिकेसनको अप्सन ल्याइरहेको छ सा यहाँ साइडमा तलनिर सबभन्दा तलनिर यो एप्लिकेसनमा क्लिक गर्नु होला र एप्लिकेसनमा क्लिक गरिसकेपछि यहाँनिरबाट भ्यू डिटेल्सको जुन अप्सन रहेको छ भ्यू डिटेल्समा क्लिक गर्नु होला र भ्यू डिटेल्समा क्लिक गर्दै गरिसकेपछि यहाँनिर यहाँ अप्सनहरू हेर्न सक्नुहुन्छ के रहेको छ भने स्टेटसमा सेभ बट नट सब्मिटेड त्यस्तै यहाँनिर एक्सनमा के रहेको छ भने मोडिफाई एन्ड सब्मिटको अप्सन हेर छ एन्ड भ्यूको हेरिआएको छ अनि यहाँनिर डिटेलमा केही पनि छैन यतानिर साइडमा कन्भर्म कन्फर्मेसन पेज पहिला थियो त्यो कन्फर्मेसन पेज पनि तपाईँको हटिसकेको हुन्छ यति कुरा ध्यान राख्नु होला है अब यहाँबाट के गर्नु होला भने यो जुन एक्सनमा रहेको यो मोडिफाई एन्ड सब्मिटको जुन अप्सन छ नि यो मोडिफाई एन्ड सब्मिटमा क्लिक गर्नु होला यहाँ धेरैजना कहिले के छ भने भ्यू डिटेल्सको मात्रै अप्सन आएको छ यदि भ्यूको मात्रै अप्सन छ भने एकछिन वेट गर्नु होला केही टाइम पछि यहाँनिर मोडिफाई एन्ड सब्मिटको अप्सन सबैमा हेर आउने छ है जब यो मोडिफाई एन्ड सब्मिटको अप्सन हेर आउँछ त्यसमा क्लिक गर्नु होला र यो मोडिफाई एन्ड सब्मिटको अप्सनमा म अनि के गर्छु भने क्लिक गर्छु क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो पहिला भरेका सबै डिटेलहरू हेर्न सक्नुहुन्छ र यहाँ तलनिर के छ भने यहाँ क्याटेगोरी सिलेक्ट गर्नको लागि अप्सनहरू आएको छ है जस्तै यहाँनिर तलनि सिलेक्ट गर्नको लागि ओपेन नेपाल को एउटा मैले यहाँ कोटा यसमा सेलेक्ट गरेको छु त्यही भएर नेपाल आर्मी को हेर आएको छ अब तपाईँले ओपेनमा त सबैजनाले टिक गर्नु नै होला यहाँबाट र त्यसको साथसाथै यो आफ्नो जुन क्याटागोरीमा तपाईँले अप्लाई गर्न चाहनुहुन्छ नि त्यो क्याटागोरी पनि सिलेक्ट गर्नु होला ओपेनमा सबैले लड्न पाउँछ है त्यहीँ भएर ओपेन र त्यसबाहेक अर्को जुन तपाईँले आफ्नो कोटा सिलेक्ट गर्नुपर्ने छ त्यो सिलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि यहाँनिर यो जुन सेभ एन्ड सब्मिट द प्रोग्राम एप्लिकेसन आएको छ यसमा सेभ एन्ड सब्मिटवाला अप्सनमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँनिर कर्नरमा तपाईँले एउटा अप्सन यदि हेराउनेछ यहाँनिर टिक ब्लु टिक बनेर यो कम्प्लिट भइसकेपछि अब के भयो भने तपाईँको प्रोग्राम फेरिदेखि सब्मिट भइसक्यो अब फेरि त्यो कसरी हेर्ने भने त्यसको लागि फेरि त्यही ड्यासबोर्डमा जानु होला आफ्नो यहाँनिर ड्यासबोर्ड भएको अप्सनमा क्लिक गर्नु होला र यहाँबाट अब सब्मिट प्रोग्राम एप्लिकेसन आएको छ यो सब्मिट प्रोग्राम एप्लिकेसनमा क्लिक गर्नु होला र सब्मिट प्रोग्राम एप्लिकेसनमा क्लिक गरिसकेपछि पछि यहाँनिरबाट यो एकछिन मेरो टाइम लिँदैछ एकछिन म खुल्छ होइन र यो क्लिक गरिसकेपछि यहाँबाट के हुन्छ भने तपाईँले पहिला जसरी ओपन भएको थियो नि तपाईँको प फर्मको आफ्नो स्टेटस त्यस्तै गए पनि हुनेछ अब यहाँबाट हेर्न सक्नुहुन्छ मेरो फर्मको स्टेटसमा होइन प्रोग्रामको लागि हेर आएको छ स्टेटसमा अहिले इन प्रोग्रेसमा गयो पहिला पनि त्यस्तै होइन यहाँनिर स्टेटसमा सब्मिटहरू आउँदिनँ है इन प्रोग्रेस प्रोग्रेसहरू आउँछ भन्नाले तपाईँको फर्म के भएको छ भने प्रोग्रेसमा भएको छ अब त्यहाँबाट एमएससीका जुन फर्म एप्रुभ गर्नेहरू हुनुहुन्छ उहाँहरूले तपाईँको फर्म हेरेर सबैको डकुमेन्टहरू ठिक छ भने फर्म एप्रुभ भेरिफाई गरिदिन्छ है अहिले प्रोग्रेसमा जान्छ र यहाँनिर एक्सनको अप्सनमा हेर्न सक्नुहुन्छ के रहेको छ भने भ्यू डिटेल्स पहिला जसरी भएको थियो त्यति आएको छ र यहाँबाट डाउनलोड कन्फर्मेसन पेड डाउनलोड गर्नको लागि आउँछ अब तपाईँको फेरि नयाँ कन्फर्मेसन पेड जेनेरेट हुनेर आएको छ अब यो कन्फर्मेसन पेडलाई फेरि डाउनलोड गर्नु होला डाउनलोड कन्फर्मेसन पेडमा क्लिक गरेर अब यहाँनिरबाट हेर्न सक्नुहुन्छ यहाँ क्याटागोरीको अप्सनमा ओपन अनि नेपाल आर्मी वेलफेयर फन्डबाट मैले यसको अप्लाई गरेको थिएँ त्यही भएर त्यो कोटाहरू पनि हेराइदिएको छ अब तपाईँले आफ्नो जुन जुन कोटाहरू सेलेक्ट गर्नुहुन्छ त्यो सबै हेराएको छ है क्याटागोरीमा जतिजनाको केही पनि हेराएको छैन उनीहरूलाई यो प्रोसेस जसरी भए पनि गर्ने पर्ने हुन्छ पर है र यो म्यासेज आउँछन् है अथवा कुनै किसिमको डकुमेन्ट अपलोड गर्न बाँकी छ भने त्यसको लागि नि त्यस्तै गरेर म्यासेज आउँछ डकुमेन्ट अपलोड गर्नको लागि त्यो डकुमेन्टहरू अपलोड गरेर अनि सेम त्यस्तै गरेर फेरि सब्मिट गर्नुपर्ने हुन्छ हस् आजको यस भिडियोमा यतिकै रहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ त्यहाँ पनि धेरैजनाले भिडियोलाई एटलिस्ट लाइक पनि गरिदिनु होला होइन सब्सक्राइब नगरे पनि लाइक पनि गरिदिनु होला भिडियोलाई है